चुनावा कार्यक्रम अंतर्गत मम संपूर्ण कार्य मैले संपूर्ण कार्य यो धनगढी उपमहानगरपालिकामा कुनै पनि जनताहरुलाई म कुनै पनि भ्रष्टाचार नगरी धनगढी उपमहानगरपालिकामा हितको लागि काम गर्नेछु धनगढी उपमहानगरपालिकाको मेयरमा म विजय भए भने म कुनै पनि किसिमको नगरपालिकामा भ्रष्टाचार गर्दैन आफ्नो कार्यकालभरि भनेर मैले प्रतिज्ञा गरे। विजय यज्ञ विजय परिवर्तन
Bijaya Paribol Nama Bijaya Sarvatam Sari Sri Sade Lasmi Sapatriya Mahuratri Pashme Nasyatrani Rupa Vashvenu Lava Tesham Jai Tesham Kushas Tesham Radhai Sarvatam Da Maile Aja धनगढी उपमहानगरपालिकाको मेयरमा म विजय भए भने म कुनै पनि किसिमको नगरपालिकामा भ्रष्टाचार गर्दैन आफ्नो कार्यकाल भरि भनेर मैले प्रतिज्ञा गरे भगवानलाई साची राखेर र यो प्रतिज्ञा गर्नुपर्ने अवस्था किन आयो भन्दाखेरि वास्तवमा अहिले जुन समय चलिरहेको छ यसमा चाहे जो आउस मान्छेले शंकाको दृष्टिले हेर्ने जनतामा एउटा खालको अविश्वास हामीले पायौं र धेरै खालका भ्रमहरू पनि सृजना भए मैले धेरै ठाउँमा के सुने भने अब गोपी आमाले 1 लाख 2 लाख खादैन तर करोड भेटाएपछि छोड्दैन भन्ने पनि कुरा सुने हामी विशुद्ध रूपमा चाहिँ नि यो सेवा राजनीति पेशा हैन सेवा हो भन्ने मान्यता स्थापित गर्नलाई हामी उठेको र आफूलाई बनाएको ठाउँलाई आफू बनाउँछु ऋण तिर्छु यो माटोको भन्ने हिसाबले हामी उम्मेदवार भएको हुँदा यस्ता कुरा चर्चा परिचर्चा बजारमा आउँदाखेरि स्वाभाविक रूपमा हामी म चाहिँ नि एउटा स्वतन्त्र के रे स्वतन्त्र उम्मेदवारको रूपमा केही परिवर्तन गर्छु र निस्वार्थ रूपले मैले यहाँहरूलाई पहिले पनि भनिसके म कुनै पनि किसिमको 1 रुपैया पनि सुविधाहरू लिदैन भनेर मैले प्रण गरेको थिए तर अहिले कस्तो वातावरण सिर्जना भयो भने हरेक मान्छेमाथि चाहिँ नि आरोप लाग्ने जुन परिपाटी भयो शंका गर्ने परिपाटी भयो त्यसकारणले अब हामीले कसलाई साची राख्ने त भन्दा अब जस जसले जस जसमा आस्था छ त्यसकारणले यो क्षेत्रको नै ठुलो पीठ भन्नु न यो शिवालयमा आएर बेडा बाबामा आएर मैले आफ्नो प्रण गरे कि म त्यो भ्रष्टाचार गर्दिन 5 वर्षको अवधि जुन चाहिँ मेरो लागि तोकेको हुन्छ त्यसमा भ्रष्टाचार गर्दिन भनेर भने अब यो स्थान यो कुरा वास्तवमा सृजना हुनुमा गएको निर्वाचनको कुरा पनि आउँछ 2074 सालको निर्वाचनमा यहाँहरूलाई याद छ कि छैन नेपाल धनगढी जेसिसले एउटा चाहिँ नि सबै उम्मेदवारहरूलाई बोलाएर एउटा बहस चलाएको थियो त्यो बहसमा सबैलाई बोल्ने मौका दिएको थियो र मैले पनि त्यतिखेर बोलेको थिएँ कि म कुनै पनि किसिमको सेवा सुविधा लिदैन भनेर बोलेको थिएँ म पछि अहिले वर्तमान मेयर साहब पनि बोल्नुभयो र उहाँले त्यतिखेर के भन्नुभएको थियो भने म गाडीको सुविधा मसँग गाडी छैन त्यसले गर्दा म गाडी चाहिँ चढ्छु अरू जाने म तलब भत्तामा कुनै पनि सुविधा लिँदैन भनेर प्रण गर्नुभएको थियो तर उहाँले त त्यो कुरा लिनुभयो त्यसले गर्दा पनि के भयो भने आम जनतामा चाहिँ नि यो बोल्ने बेलामा बोल्ने हो तर वास्तवमा गर्ने बेलामा यिनीहरू गर्दैन भन्ने जुन परिपाटी छ त्यसकारण यसले गर्दाखेरि एउटा अविश्वास पनि बढ्यो किन ज्वलन्त उदाहरण अहिले नै देखियो भनेपछि हामीले त्यो कुरामा जनताहरूलाई आश्वस्त पार्न र आफूले पनि आफ्नो प्रण भगवान्को सामुन्ने राखेर हामी के भन्दैछौँ भनेपछि अब म त अझ यो पनि भन्छु कि सम्पूर्ण चाहिँ नि जसले बेणा बाबाप्रति आस्था छ उहाँहरूले आएर कसम खानु पऱ्यो र जनताले पनि यो भन्नु पऱ्यो ऊ गोपी एमाले गएर कसम खाएर आयो तपाईँहरू पनि कसम खाएर आओस् भने किनभने अब त भरोसा कसैमाथि रहेन तसर्थ मेरो एउटा अनुरोध के छ भने जो अहिले उम्मेदवार हुनुभएको छ उहाँहरूले पनि आएर कसम खानुहोस् भगवान्को सामुन्ने खाँदा केही फरक पर्दैन यदि भ्रष्टाचार गर्ने होइन भने कसम खाँदा के बिग्रियो र होइन र अर्को कुरो के हो भने अब जो बहालवाला छन् बहालवालाले अहिलेसम्म भ्रष्टाचार पनि गरेन र अब जित्यो भने पनि गर्दैन भनेर कसम खाँदाखेरि मेरो विचारमा के हो भने जनतामा पनि एउटा छ नि विश्वास पैदा हुन्छ र जनताले पनि भन्नु पऱ्यो कि अब नेताहरूले भोट माग्न आउने नेताहरूलाई जानुस् जस जसको जहाँ जहाँ आस्था छ त्यहाँ कसम खाएर आउनुहोस् भनेर चाहिँ भन्नु पऱ्यो किनभने जनताको सामुन्ने भएका बाचाहरू आजसम्म नटुटेका भए यो अवस्था आउँथेन होला त्यसकारण यो भ्रम जुन फैलिएको छ र जुन एउटा खालको वातावरण सिर्जना भएको छ अविश्वासको वातावरण यो अविश्वासको वातावरणलाई चिर्नको लागि हामीले आएर आज यहाँ प्रतिज्ञा गरेको